विजय सर कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। यही बेला 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विविध कार्यक्रमहरू मनाउँदै आएको छ। यसपालिको कार्यक्रमहरू के कस्तो छन्? ल अब यसपालिको भूकम्प सुरक्षा दिवसको कार्यक्रमको कुरा गर्दा यो कोभिड-19 को कारणले जुन किसिमको हाम्रो अहिले बढ्दै गएको अवस्था छ, अनि नेपाल सरकारले फेरि 25 जना भन्दा धेरै चाहिँ एकैचोटि जम्मा नहुने भन्ने पनि निर्देशन छ र अब त्यहाँ आउने व्यक्तिहरूको पनि सुरक्षाको कुरा आयो हैन। त्यो सबै हिसाबले चाहिँ हामीले यसपालि गर्न चाहिँ कार्यक्रमै नगर्ने चाहिँ होइन, कार्यक्रम हुन्छ। पोहोर पनि यस्तै किसिमले गरेका थियौँ। त्यो भनेको मूल समारोहको कार्यक्रम चाहिँ प्राय जसो भर्चुअलमा हुन्छ, यहाँ मतलब जुम लिङ्कबाट अहिले तपाईँ र म जसरी कुरा गरिरहेका छौँ त्यही हिसाबमा हुन्छ। केही व्यक्तिहरू हामी चाहिँ त्यहाँ समारोह स्थलमा पुगेका हुन्छौँ केही सङ्ख्यामा होइन, तर मूलत पहिलेको जस्तो र्याली आएर धेरै ठुलो चाहिँ जनसमूह त्यसमा समावेश भएर भौतिक तवरले गर्ने कार्यक्रमहरू चाहिँ यसपालि छैन। तर त्यसो भन्दैमा समारोह नै नहुने, कार्यक्रम नहुने होइन। अहिलेसम्मको तय अनुसार यो कार्यक्रम चाहिँ मूल समारोहको कार्यक्रम पहिला हुने जस्तो गरी नै हुन्छ र त्यसमा प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको आउने कुरा तय भएको छ। त्यस्तै गरिकन ललितपुरको पाटन दरबार स्क्वायरमा जहाँ भूकम्प स्मारक छ, 1990 पछाडि बनेको भूकम्प स्मारक भएको प्राङ्गणमाबाट नै यो चाहिँ कार्यक्रम त्यहाँबाट सञ्चालन हुन्छ। तर धेरैजनाको सहभागिता चाहिँ त्यहाँबाट हुन नसक्ने भएको कारणले यो जुम लिङ्कबाट सहभागी हुने सङ्ख्या धेरै हुन्छ जुमबाट, र त्यसको चाहिँ प्रत्यक्ष प्रसारण फेरि फेसबुकबाट लाइभ पनि गइरहेको हुन्छ। हजुर, भनेपछि मुख्य कार्यक्रम चाहिँ जुम मार्फत अथवा अनलाइनबाट हुने भएको छ होइन। विशेष गरेर पुस 25 गतेदेखि माघ 15 गतेसम्मका लागि विविध कार्यक्रमहरू आयोजना गरेको छ भन्छन् देशैभरि होइन। विशेष गरी 52वटा कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू जिल्ला-जिल्लामा आयोजना हुन्छ भनेर भनिएको छ। यसपालिको भूकम्प सुरक्षा दिवसमा विशेष गरी के कस्तो एजेन्डाहरू उत्थान गर्न खोजिएको छ? होइन, एजेन्डा त भूकम्प सुरक्षा दिवसको पहिलादेखि जे हो त्यही नै हो। जम्मा-जम्मी 3टा कुरा हो है। 3टा कुरा भनेको के हो भने, एउटा चाहिँ यसको व्यापक जनसहभागिता, जनप्रचार अनि सचेतनाको कार्यक्रम चाहिँ एकदम यो के भन्छ अभियानको रूपमा हुने, पहिला पनि त्यही गरेको 1 नम्बरको कुरा होइन। 2 नम्बरको कुरा भनेको चाहिँ हामीले अघिल्लो सालभरि भूकम्पीय सुरक्षाको हिसाबमा के कति काम गर्न सक्यौँ, हामीले कति उपलब्धि हासिल गऱ्यौँ र कति चाहिँ अझ गर्न बाँकी छ भन्ने हिसाबले हाम्रो विगतको क्रियाकलापहरूलाई समीक्षा गर्ने हिसाबको चाहिँ एउटा 2 दिने राष्ट्रिय गोष्ठी हुन्छ। त्यो गोष्ठी पनि हुन्छ यसपालि पनि, र त्यो गोष्ठीमा चाहिँ त्यो पनि फेरि यही अहिले भने जस्तै आंशिक रूपमा चाहिँ केही व्यक्तिहरू जहाँ गोष्ठी हुन्छ त्यही उपस्थित हुनुहुन्छ भने धेरै जस्तो चाहिँ भर्चुअल माध्यमबाट जान्छ। र तेस्रो कुरा भनेको चाहिँ यो राष्ट्रले नै गर्ने प्रतिबद्धता, सरकार प्रमुखबाट आउने भूकम्पीय सुरक्षाको विषयमा चाहिँ प्रतिबद्धता जाहेर गर्नेदेखि लिएर नीति नियमका कुराहरू गर्नसम्मको लागि चाहिँ मूल समारोहको कार्यक्रम। त्यसैले मुख्यतया यो 3टा कार्यक्रम हो। उद्देश्य चाहिँ 3टा हो। 3टा उद्देश्य भनेको एउटा जनचेतनाको कुरा भयो, दोस्रो कार्यक्रमको समीक्षा र आगामी दिनको लागि योजनाको कुरा भयो, अनि तेस्रो चाहिँ राष्ट्रिय प्रतिबद्धता हैन। यो 3टा मूल उद्देश्यहरू हुन्। त्यो भित्र अरु गरिने क्रियाकलापहरू भनेको जस्तो भूकम्प सुरक्षा प्रदर्शनी गर्ने गरेका थियौँ हामीले हैन। त्यो पनि भौतिक तवरमा हुन्थ्यो र त्यो प्रदर्शनी पनि यसपालि मात्रै होइन, पोहोर सालदेखि नै, पोहोर पनि यो कोभिडको कारणले गर्दाखेरि हामीले अनलाइन माध्यमबाट गऱ्यौँ भने यसपालि पनि अनलाइन माध्यमबाट चाहिँ यो प्रदर्शनी हुन्छ। र त्यस्तै तपाईले जुन 52वटा कार्यक्रमहरू पुस 15 देखि माघ 15 सम्मको भन्नुभयो नि, त्यो चाहिँ के हुन्छ भने अब यो देशभरि गरिने क्रियाकलाप भएको कारणले गर्दा सबै सङ्घ संस्था, सरकारी निकाय, संयन्त्र सबैजनाले यो महिनाभित्र भूकम्पीय सुरक्षा सम्बन्धी गरिएको क्रियाकलापहरूलाई
भूकम्प सुरक्षा दिवसकै कार्यक्रमको रूपमा लिने भनेर चाहिँ हाम्रो भूकम्प सुरक्षा दिवस मार्गदर्शन 2071ले पनि त्यही कुरा बोलेको छ र त्यसै अनुसारले हुन्छ। यो 52वटा कार्यक्रम जुन तपाईँले भन्नुभयो के छन् भनेर, त्यो 52वटा सूचीकृत कार्यक्रमहरू चाहिँ यो पुसको 28 गते हामीले पत्रकार सम्मेलन गरेका थियौँ, त्यसमा यहाँ पनि सहभागी हुनुहुन्थ्यो होइन। त्यो दिनसम्म हामीलाई आइपुगेका क्रियाकलापहरूको सूचीकरण गर्दा त्यो 52 भएको हो। अब अहिलेसम्म चाहिँ अझ धेरै आइसकेको हुन्छ, धेरै हुन्छ। त्यो 52 भन्दा निश्चय पनि धेरैवटा कार्यक्रमहरू हुन्छन्। तर जति कार्यक्रम भए तापनि, जस्तो कार्यक्रम भनेको कहाँ हुन्छ भन्दाखेरि स्थानीय तहमा, पालिका तहमा हुन्छ, नगरपालिका गाउँपालिकाहरूमा आफ्नो हिसाबले भूकम्प सुरक्षाको कार्यक्रमहरू त्यहाँ गर्नुहुन्छ होइन। अनि त्यसपछि अर्को जिल्ला तहमा हुन्छ, प्रदेश तहमा हुन्छ, अनि राष्ट्रव्यापी कार्यक्रम ती सबै मिलेर हुने हो, जसको मूल समारोह चाहिँ माघ 2 गते यसपालि ललितपुरमा हुँदैछ। विशेष गरेर हरेक वर्ष चाहिँ यसपालि पनि नियमित कार्यक्रमहरू प्रस्तुत गर्दै समुदायमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ कामहरू भइरहेको छ, कार्यक्रमहरू भइरहेको छ। यसपालि चाहिँ विशेष गरी भूकम्पीय सुरक्षामा सचेतना भन्ने एउटा नारा पनि तर्जुमा गरेको छ नि होइन, आम समुदायमा चाहिँ सुरक्षित घर संरचना भनेर। यसपालि चाहिँ सुरक्षित घर संरचनाको लागि जोड दिएको हो। विशेष गरी भूकम्पपछि सुरक्षित घर संरचना बन्नुपर्छ भनेर चाहिँ जोड दिन थालेको त पक्कै हो। यस वर्षको लागि विशेष जोड हो कि भनेर? यस वर्षको लागि मात्रै होइन, त्यो चाहिँ सबै वर्षको लागि हो। किनभने जस्तो भूकम्प सुरक्षा दिवस हामीले किन मनाइरहेका छौँ भन्दाखेरि जो व्यक्तिहरू, जो संस्थाहरू भूकम्पीय सुरक्षामा लाग्नु भएको छ, उद्देश्य नै त्यही राखेर काम गर्नु भएको छ, उहाँहरूको त वर्षैभरि 365 दिन नै यही काम हुन्छ नि त। अलिकति यो अभियानको रूपमा अलिकति ठुलो जागरणको रूपमा क्रियाकलापहरू गरौँ भनेर भूकम्प सुरक्षा दिवस मनाइएको होइन। यसको 3टा मूलभूत उद्देश्यको कुरा अघि नै मैले बताइहालेँ। त्यो मध्ये सबभन्दा बढ्ता महत्त्वपूर्ण के हो भने, पहिलो कुरा सबैले सचेतना भनेर भएर मात्रै, सचेत भएर मात्रै भएन, त्यो सचेतना अनुसारको क्रियाकलापहरू पनि देखिनु पर्यो नि त होइन। जस्तो म सचेत हुनुला, म भनुला, मलाई थाहा छ भैँचालो नेपाल हामी एकदम जोखिममा बसेका छौँ, नेपालमा बारम्बार भैँचालो आउन सक्छ, त्यो मलाई थाहा छ। हामी भूकम्पबाट सुरक्षित हुनुपर्छ, त्यो मलाई थाहा छ। यतिले म सचेत त भएँ होइन। तर मेरो सचेतता साँच्चै नै क्रियाशील रूपमा आउन त मेरो घर भूकम्प थेग्ने हुनु पर्यो होइन, मेरो समुदाय भूकम्प थेग्ने हुनु पर्यो। मैले मेरो परिवारलाई, म आफैले पनि भूकम्प आइहाल्यो भनेदेखि मेरो घर बलियो छ भन्दैमा हुँदैन, जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो सुरक्षा मैले कसरी अपनाउने भन्ने कुरा हुनु पर्यो। मेरो घर मात्रै सुरक्षित भएर भएन, मेरा छरछिमेकी, मेरा नातागोता जहाँ गएर म बस्छु, मेरो कार्यालय, त्यो पनि सुरक्षित हुनु पर्यो भन्ने, त्यो सबै हिसाबमा एकैचोटि काम गर्न त गाह्रो हुन्छ नि त। त्यसैले बिस्तारै अगाडि जानुपर्ने। त्यसैले पहिलो कुरा भनेको भूकम्पीय सचेतना नै हो। त्यही भएर यसपालिको नारामा भूकम्पीय सचेतना अनि त्यसपछि चाहिँ संरक्षित संरचना भनिएको छ होइन। सुरक्षित संरचना, सुरक्षित संरचना भनेको हाम्रो घर अथवा कुनै पनि भौतिक संरचना भूकम्पको हिसाबले सुरक्षित भयो भने अनि त्यसपछि बल्ल हामी पूर्णतया भूकम्पको सुरक्षामा रहन्छौँ होइन त। भनेपछि जतिन्जेलसम्म नेपालका प्रत्येक व्यक्ति यो तहको सुरक्षा घेराभित्र पर्नुहुन्न भनेको मतलब नेपालमा बन्ने सबै घरहरू भूकम्प थेग्ने हुनु पर्यो, सबै संरचनाहरू भूकम्प थेग्ने हुनु पर्यो। अनि त्यसपछि चाहिँ हाम्रो आनी बानी पनि भूकम्पको बेला चाहिँ हामी सुरक्षित हुने हाम्रो बानी बिहोर पनि हुनु पर्यो। त्यति नभएसम्म त यो भूकम्पीय सचेतना, सुरक्षित संरचना बिना त सम्भव नै हुँदैन। त्यो हिसाबमा पनि यसपालि त्यो नारा चाहिँ तय भएको हो। र यो नारा यसपालिलाई मात्रै होइन कि यो जहिलेसम्म हामी, मैले भने नि, भूकम्पबाट सुरक्षित हुँदैनौँ त्यो बेलासम्मलाई एकदम पुग्ने किसिमको नारा छ। हजुर, अब भूकम्प त 80-90 वर्षमा एकचोटि ठुलो भूकम्प आउँछ र धनजनको क्षति गर्छ भने आम समुदायमा बुझाइ छ होइन। 90 सालमा आयो, अब 72 सालमा आयो, अब अझै 80-90 वर्ष त पर्खिनुपर्छ भनेर पनि भनिन्छ। के छ, भूकम्पविदहरूले नेपालको भूगोललाई हेरेर चाहिँ भूकम्पको पूर्वानुमान कस्तो गरिएको छ? यस्तो छ, भूकम्पको पूर्वानुमान वैज्ञानिक हिसाबले जुन हुन्छ त्यो पूर्वानुमान केमा आधारित हुन्छ भन्दाखेरि
पृथ्वीको आयुमा आधारित हुन्छ। हेर्नुहोस् है, बुझ्नुभयो नि त? पृथ्वीको चाहिँ पृथ्वी आजभन्दा 4 अरब वर्ष पहिला उत्पत्ति भएको थियो। अब कतिपय वैज्ञानिकहरूले अर्को 4 अरब वर्षसम्म यसको आयु छ भन्नुहुन्छ, होइन? अब के हो, त्यो एउटा चिज रह्यो। अनि भूकम्प चाहिँ पृथ्वीको भित्री हलचलका कारणले हुने भएको हुनाले यो पृथ्वीको आयुसँग सम्बन्धित कुरा हो। त्यसैले भूकम्पको पूर्वानुमान भनेको यदि कुनै पनि वैज्ञानिकहरूले भूकम्प सम्बन्धी भूकम्प अध्ययन गर्ने, भूगर्भ अध्ययन गर्ने व्यक्तिहरूले आउँदो 100 वर्षभित्रमा ठुलो भुइँचालो जान सक्छ भनेर यदि पूर्वानुमान गर्नुभयो भने मान्छे व्यक्तिको त आयु जम्मा 100 वर्ष हो। तपाईँ हामी कति बाँचौँला भन्नु? हाम्रो आयु 100 वर्ष हो। तर पृथ्वीको आयु चाहिँ 8 अरब वर्षको हिसाब अथवा 10 अरब वर्षको हिसाबमा 100 वर्षभित्र कुनै ठुलो भुइँचालो जान सक्छ भन्नु त एकदमै भनौँ न किटेर गरेको किटानीका साथको पूर्वानुमान हो नि, यदि पृथ्वीको आयुलाई हेर्ने हो भने, होइन? तर हामीलाई के चाहियो भन्दा मान्छेको आयुलाई चाहियो। हामीलाई त 100 वर्षभित्र होइन कि कुन दिन, होइन, कुन मितिमा, कुन समयमा, कुन ठाउँमा यत्रो भुइँचालो जान्छ भन्दै है भन्नु पर्यो नि त हाम्रो लागि त, होइन? हो, त्यो भन्न सक्ने क्षमता चाहिँ विज्ञानको अहिलेसम्म छैन। रह्यो कुरा के भने नेपालको क्षेत्र, यो हाम्रो हिमालय क्षेत्र चाहिँ विश्वकै एकदमै संवेदनशील भूकम्पीय क्षेत्रभित्र पर्ने भएको कारणले गर्दा र अझ भनौँ हिमालय श्रृङ्खलाको उत्पत्ति अफगानिस्तानदेखि बर्मासम्मको 3000 किलोमिटर सरदर लामो र झन्डै 8848 मिटर अग्लोसम्मको जुन भूभाग छ नि, त्यो सिङ्गै भूभाग नै भूकम्प जुन कारणले जाने हो त्यही कारणले उत्पत्ति भएको हो। त्यस हुनाले यहाँ भूकम्प चाहिँ बारम्बार गइरहन्छ। तर अब तपाईँले अघि जुन 80-90 को कुरा भन्नुभयो त्यहाँ म आउँछु। 80-90 वर्षमा सरदर एउटा भुइँचालो जान्छ भनेको फेरि के हो भने त्यो औसत अनुमान हो। त्यो भनेको मतलब अब पृथ्वीमा भनौँ न हिमालय श्रृङ्खलाको जहिले उत्पत्ति भयो लगभग 4-5 करोड वर्ष अगाडि हो अथवा 1 करोड वर्ष अगाडि हो, होइन? जुन प्रक्रियाले हिमालय श्रृङ्खला उत्पत्ति भयो त्यो बेलादेखि नै हिमालय क्षेत्रमा भुइँचालो गइरहेको छ। तर हाम्रो इतिहास, नेपाली इतिहास लिखितको हिसाबले गर्दा हामीलाई विक्रम सम्वत 1310 अथवा इस्वी सन् 1255 देखिको भुइँचालो मात्रै थाहा छ। अब यो 1310 देखि 1990 सम्मको 680 वर्षको जुन भुइँचालोको समय अवधि छ नि, 1990 मा ठुलो भुइँचालो गयो। त्यसको सम्झनामा हामी भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। योभन्दा अगाडि लिखित इतिहास हाम्रो चाहिँ अन्वेषणले बताएको अहिलेसम्मको चाहिँ विक्रम सम्वत 1310 को यो बीचको 680 वर्षमा 8-10 वटा ठुला भुइँचालो गएको कारणले गर्दा त्यसलाई औसतमा ल्याउँदाखेरि 70-80 वर्षमा एउटा भुइँचालो भनेको हो। तर यसको माने एउटा भुइँचालो ठुलो गएको अर्को भुइँचालो आउन 80 वर्ष नै कुर्नु पर्दैन भन्ने ज्वलन्त उदाहरण त 2012 सालको वैशाख कति गते गयो भुइँचालो? हाम्रो 12 गते हो। अनि 12 गते भुइँचालो गइसकेपछि फेरि 2-4 दिनमै पत्र पत्रिकाहरूमा पनि आए नेपालमा भुइँचालो त अबलाई 70-80 वर्षलाई ढुक्क भयो, अब भुइँचालो आउँदैन भनेर ढुक्क भएको अवस्थाको समाचार पनि सम्प्रेषण नभएको होइन नि। तर 12 गते 29 गते फेरि आयो हो। भनेपछि हामीले जब 15 दिनमै ठुलो भुइँचालो बेहोरिसकेका छ भने 80 वर्ष नभइकन अर्को भुइँचालो आउँछ भन्नु कतिको बुद्धिमानी होला? अब यो 80-90 वर्षको कुरा गरेको चाहिँ के हो भने छुट्टै भुइँचालोको कुरा गरेको। तर हामीलाई क्षति गर्नलाई छुट्टै भुइँचालो आउनु पर्दैन, परकम्पनले पनि काफी हुँदो रहेछ, होइन? जस्तो गोर्खा भुइँचालोकै परकम्पनको रूपमा बिगुमा गएको भुइँचालो आएको हो, दोलखामा भएको भुइँचालो होइन त? तर त्यसले पनि क्षति त गर्यो नि त, होइन? हामीलाई कुन भुइँचालो परकम्पन हो वा पूर्वकम्पन हो वा मध्यकम्पन हो अथवा यो चाहिँ कहिलेको कहाँको भुइँचालो हो सरोकार भएन नि। हामीलाई सरोकार त के भयो भने जुनसुकै भुइँचालो होस् त्यसले हामीलाई सुरक्षित बनाउनु पर्यो हो। त्यो हिसाबले हेर्ने हो भने 80-90 वर्षको औसतले काम गर्दैन। र त्यो औसतको कुरा गर्दाखेरि जस्तो पहिला पनि
पहिला पनि तपाईँको चाहिँ के भने कुनै वर्ष यो 680 वर्षमा कहिलेकाहीँ 5 वर्षभित्रै ठुलो भुइँचालो गएको पनि छ भने कहिले चाहिँ 100 वर्षसम्म 150 वर्षसम्म भुइँचालो नगएको अवस्था पनि छ। अब 150 वर्षसम्म भुइँचालो गएको थिएन, रेकर्ड छैन भन्दैमा त्यो बेलाको भुइँचालै गएको थिएन भन्न सकिँदैन, किनभने त्यो बेलामा बस्ती कम भएको ठाउँमा भुइँचालो गएर थोरै मान्छेको मात्रै हताहत भएको, थोरै घर संरचनाहरू मात्रै भत्केको अवस्थामा त त्यो बेलाको सञ्चार प्रविधिको हिसाबले खबर पनि नभएको हुनसक्छ। जस्तो उदाहरणको लागि हामी भोटाइटी भन्छौँ नि, रत्न पार्कबाट असम जाने बाटोमा, तर त्यहाँ त हिटी थियो, तर त्यो सबवे नखनुन्जेल त्यहाँ हिटी छ भन्ने थाहा थिएन हामीलाई। हो, त्यो सबवे खन्दाखेरि चाहिँ ल भोटाइटी भने कहाँ छ हिटी भने त्यो हिटी त यहाँ रहेछ त इतिहासमा लेखेको भन्ने थाहा भयो नि त। होइन, त्यस्तै गरिकन त्यो 100 वर्ष 150 वर्ष बिचको भुइँचालो पनि हामीलाई थाहा नभएको तर गएको हुनसक्छ। त्यस हुनाले मैले सिद्ध्याएँ। अब त्यसो हुनाले हामीले यो 80-90 वर्षमा मात्र एउटा भुइँचालो आउँछ भनेर भन्नु चाहिँ बुद्धिमानी हुँदैन, किनभने कहिलेकाहीँ त्यो भुइँचालो किन। अर्को कुरा के हो, फेरि विज्ञानले के भन्छ भने यति वर्षभित्रै भनेको होइन नि त, 80-90 को फरकमै आउँछ भनेको होइन। त्यो 680 वर्षको औसत गणना गर्दाखेरि चाहिँ ठुलो भुइँचालो 80-90 को फरकमा आयो भनेको हो है। त्यसले गर्दा भुइँचालो जुनसुकै बेला पनि आउन सक्छ। र अर्को एउटा म यहाँ थपिहालौँ, यहाँसँग कुरा गरेको बेलामा धेरैजनाबाट के सुनिन्छ भने 2072 सालमा भुइँचालो 2टा ठुला आए, जसले ठुलो क्षति गर्यो हैन। 8 लाख लगभग घरहरू भत्किए, त्यस्तै अरू संरचनाहरू भत्किए, ठुलो भुइँचालो थियो त्यो हैन। अब चाहिँ नेपाल भुइँचालोको जोखिमबाट अलिकति कम भयो होला भन्ने आँकडा पनि गर्नुहुन्छ कि। तर वास्तवमा त्यो 72 सालको भुइँचालोको कारणले नेपालको भूकम्पीय जोखिम एक रङ पनि घटेको छैन। पहिले जस्तो जोखिममा नेपाली हामी छौँ, अहिले पनि त्यही जोखिम हो। त्यो जोखिम यो 72 सालको भुइँचालोले घटाएको चाहिँ छैन। हस्, मैले यति भने। त्यसो भन्न मिल्छ। जस्तै पटक भुइँचालो गइरह्यो भनेदेखि ठुलो भुइँचालोबाट बच्न सकिन्छ भनेर भनिन्छ नि। अब सरले भन्नुभयो अनुसार चाहिँ अब त्यो चाहिँ वैज्ञानिक हिसाबले, सैद्धान्तिक हिसाबले त्यो कुरा सही हो। जस्तो त्यो कुरा सही के हो भने अब यहाँ के बुझ्नु पर्यो भने यो अलिकति फेरि यो कार्यक्रमको श्रोताहरूलाई, दर्शकहरूलाई एकदमै झर्को लाग्छ होला, किनभने यो निरस विषय हो। भुइँचालोको कुरा गर्दा जस्तो भुइँचालोको मापन जुन हामी रेक्टर स्केल भनेर भन्छौँ, आजकल रेक्टर भनिँदैन, म्याग्निच्युड, मोमेन्ट म्याग्निच्युड भनिन्छ, अथवा यसलाई बोलीचालीको भाषामा अहिलेलाई रेक्टरकै रूपमा प्रयोग गरियो भने पनि भुइँचालोको अधिकतम कति आउने भन्दाखेरि 1 देखि 10 सम्मको नाप हो। कम्पन त्यो जुन शक्ति जति आउने हो भुइँचालोको शक्ति ऊर्जा चाहिँ 1 देखि 10 सम्म हो मोमेन्ट म्याग्निच्युडमा हैन। तर 1 देखि 10 सम्म हेर्दाखेरि त 1 2 3 4 5 6 7 8 9 10 है। तर के बुझ्नु पर्यो भने एक होइन। 1 लाई हामीले यदि 32 मान्यौं भने 2 भनेको 32 गुणा 32 हो। 64 भने त जोडा भयो, गुणा भनेपछि 32 भनेपछि 1000 चान्चुन हुन्छ। त्यति गुणा बढी क्षति हुन्छ। एक होइन, एक रेक्टरको भन्नु र 2 रेक्टरको भन्नुको बिचमा 1 को मात्रै फरक होइन के, 32 गुणा शक्तिको फरक हो। 1 जति शक्तिशाली हो, 2 भनेको 1 भन्दा 32 गुणा शक्तिशाली हो। त्यस्तै 3 भनेको 2 भन्दा 1 भन्दा होइन, 2 भन्दा 32 गुणा शक्तिशाली हो हैन। त्यस्तै 4 भनेको 1 2 3 भन्दा होइन, 1 2 भन्दा होइन, 3 भन्दा 32 गुणा शक्तिशाली हो। अब त्यो भने के भने सामान्य हिसाबले हेर्दाखेरि यदि 4 म्याग्निच्युडको एउटा भुइँचालोको शक्ति क्षण हुनको लागि 32 × 32 × 32 4वटा 32 लाई गुन्दाखेरि जति शक्ति आउँछ त्यति शक्ति क्षण हुनुको भने मतलब 4वटा 32
को आँकडा 32 कति होला 955 1000 होला भनौँ। अब सामान्य हिसाबमा अहिले सालाखाला गर्दा एउटाबाट 1000 गुणा फरक हुन्छ भने 2 मा 1000 को फरक पर्यो, 3 मा जाँदा 1000 × 1000 को फरक पर्यो, 4 मा जाँदा 1000 × 1000 को फरक पर्यो भने त्यतिवटा भैँचालो जानु पर्यो क्या। बुझ्नुभयो त? त्यति फरक पर्दो रहेछ भनेर बुझ्नु पर्यो हैन सर? त्यति धेरै भैँचालाहरू गए भने चाहिँ हो त्यो क्षीण हुन सक्छ, तर त्यो पनि एउटै केन्द्रबिन्दुबाट। तर नेपालमा भैँचालो आउन सक्ने स्रोतहरू एउटै केन्द्रबिन्दु होइन। अहिलेसम्म मापन गरिएको चाहिँ नेपालको क्षेत्रभित्र 92वटा सम्भावित केन्द्रबिन्दुहरू मापन भएका छन्। तिनले कति अधिकतम कति म्याग्निट्युडको भैँचालो ल्याउन सक्छ त्यसको पनि माप निस्केको छ, अनुमान गरिएको छ। तर कहिले कुन मिति कुन दिनमा थाहा छैन। एउटा त्यो कुराले नेपालको जोखिम बढ्यो। दोस्रो कुरा के भने भैँचालोले त सिमाना हेर्दैन, भैँचालोलाई भिसा पासपोर्ट चाहिँदैन हैन। भारतमा गएको भैँचालोले पनि हामीलाई उत्तिकै असर गर्छ, तिब्बतमा गएको भैँचालोले पनि हामीलाई उत्तिकै असर गर्छ, बङ्गलादेशमा गएको भैँचालोले नै हामीलाई उस्तै असर गर्छ हैन। त्यसैले यो असर जस्तो अब 1990 सालको भैँचालोमा भैँचालोको केन्द्रबिन्दु त हाम्रो सङ्खुवासभा भनेर भनियो नेपालमा हैन। तर नेपालमा मान्छे मर्ने संख्या र भारतमा मान्छे मर्ने संख्या बराबर छ। 1990 सालको महाभूकम्पमा नेपालमा पनि 8500 जनाको मृत्यु भएको थियो भने भारतमा पनि 8500 कै मृत्यु भएको थियो। नेपालमा जति संरचनाहरू ध्वस्त भएका थियो झनै त्यति नै संरचनाहरू भारतमा पनि बङ्गाल, युपी र बिहार गरेर ध्वस्त भएको थियो। त्यसैले सिमाना यसले हेर्दैन। नेपालभित्र हामीले 52वटा चाहिँ सम्भावित केन्द्रहरू त पत्ता लगाएका छौँ भने भारतमा त्यतिकै छ। त्यसैले यो यति वर्षभित्र भूकम्पबाट पनि नेपालमा क्षति हुने भयो, नेपालमा गएको भूकम्पले भारतमा क्षति हुन सक्ने भयो। अब त्यो चाहिँ कहाँ गयो भन्नेमा भर पर्छ। जस्तै कि तपाईँलाई सम्झना छ भने मलाई चाहिँ सम्झना भएको भएर म सुनाउँछु। 2001 जनवरी 26 का दिन गुजरातमा भैँचालो गयो भुज केन्द्रबिन्दु गरेर है। तर त्यो दिन 1 तला 2 तला होइन कि 4-5 तलामा बस्ने थुप्रै मान्छेहरूको टाउको रिङाएर मलाई ब्लड प्रेसर भयो कि भनेर बिपी जाँच्न धेरै मान्छे भिड लाग्यो। धेरैले घर हल्लिएको, आफू रिङेको आभास गर्नु हो भने मतलब सानो झिनो असर आइपुग्यो हो नि त त्यो हैन। तर अब नजिकै भएको भए ठुलो असर आउँथ्यो हैन। त्यो त गुजरात भने त धेरै पर 3000 किलोमिटर परको हो नि त। त्यसको त केही अंश हामीले बेहोर्यौं भने त्यस्तै अहिले 72 सालको भैँचालोमा पनि त चीनमा बङ्गलादेशसम्म चाहिँ केही मृत्युहरू भएको थियो नि त यो भैँचालोकै कारणले। त्यहाँ भएका संरचनाहरू क्षति भयो। हजुर विशेष सर, अब भूकम्पको कारणले धेरै धनजनको क्षति नहोस् भन्नका लागि सचेतना अभिवृद्धि गर्ने विविध कार्यक्रमहरू आयोजना भइरहेको छ। विगतका वर्षहरूमा भन्दा अहिले कतिको परिमार्जन भयो त? अब भूकम्पपछि त बारको पिलरको कुरा आएको छ हैन, त्यससँगै विभिन्न मापदण्डहरू पनि ल्याएको छ। अब कति हामी परिस्थिति भयौं? अब यो चाहिँ कस्तो हो भने यो समयसँगै विकास हुँदै जाने कुरा हो हैन। सबै कुरा सबैले हामीले पत्याउने अवस्था पनि थिएन कतिपय बेला। जस्तो सुरुमा नेपाल भूकम्पीय क्षेत्रभित्र पर्छ, भूकम्पीय सचेतना जगाउनु पर्छ भन्दाखेरि धेरैजनालाई के नचाहिने कुरा गरे होला नि। यिनीहरूले कहिले भैँचालो आउँछ यिनले भन्न सक्छन् र कहिलेदेखि तयारी हुने, कहिलेसम्म तयारी हुने भन्ने थियो हैन। त्यसो हुँदा हामीले काम थालेको थुप्रै 25औं वर्ष पछाडि बल्ल चाहिँ यो 2072 को भैँचालो गयो हैन। अनि हामीले 20औं वर्ष लगाएर गरेको जनचेतना त्यो भैँचालोको 56 सेकेन्डले हामीले जति गर्न सक्यौं त्यो भन्दा हजारौं गुणा चेतना बढ्यो नि त मान्छेमा हैन र। व्यवहारिक तवरले देख्नुभयो नि त, देख्यौं हामी सबैले, बेहोर्यौं। अनि त्यसपछि फेरि हामीलाई हतार लाग्यो, हामीले घर बनाउन सुरु गर्यौं। हाम्रो नीतिहरू नभएको कारणले गर्दा कार्यविधिहरू बनाउन हामीलाई केही समय लाग्यो। तर हामी मध्ये कतिले कुर्न भ्याएनौं, हामी पहिले नै बनायौं, जस्ताको तस्तै बनायौं। तर जब नीति रीति थिति सबै चिज आएर अब चाहिँ घर बलियो बनाउनु पर्छ है भनेर
सिक्टकर्मीहरूको तालिम गरेर गाउँ गाउँमा जहाँ जहाँ घर बनाउनु पर्छ त्यहाँ त्यहाँ तालिमहरू गरेर गर्दै जाँदाखेरि अहिले केही नभए पनि पुनर्निर्माणका भएका घरहरू त भूकम्प सुरक्षित बने नि त हैन हैन त्यो पनि त एउटा उपलब्धि हो हैन हालाकि त्यसमा हामीले मूल्य चुकाउनु पर्यो हैन 8000 मान्छेको चाहिँ ज्यान भने सानो मूल्यको कुरा होइन चुकाउनु पर्यो। अब यसको सिकाइबाट बाँकी ठाउँमा हामीले घरहरू बलियो बनाउने किनभने भुइँचालोबाट ज्यान जाने भने त आखिर घर भत्केरै रहेछ घर नभत्केदा त केही नहुने रहेछ हैन भनेपछि घरहरू बलियो बनाउनु पर्यो भौतिक संरचना बलियो बनाउनु पर्यो। त्यो हिसाबले के भने अघि तपाईले भनिहाल्नुभयो हाम्रो निर्माण पद्धतिमा विकास गर्नु पर्यो निर्माण कर्मीहरूलाई तालिम दिनु पर्यो त्यो दियौं। अब यसलाई निरन्तरता गर्दै गएपछि निश्चय पनि बिस्तारै घट्छ तर एकैचोटि घट्ने भन्ने चाहिँ हुँदैन। यसलाई अब हाम्रो लक्ष्य के हुनुपर्छ भने अहिले चाहिँ हामीले 72 सालको भुइँचालोपछि 8 लाख घर हामीले बलियो बनायौं भन्ने गौरव गर्न सकिन्छ होला तर त्यसले केही मायने राख्दैन। हामीले अर्को भुइँचालो आउनुभन्दा अगाडि हामीले 8 लाख घर जोगायौं भन्न सक्यौं भने त्यतिकै भुइँचालो जाँदाखेरि अघिल्लो चरणमा 8 लाख घर भत्केका थिए। अहिले त्यत्रै भुइँचालो आउँदाखेरि कुनै पनि घर भत्केन अथवा 2000 घर मात्रै भत्कियो भनेदेखि हामीले थुप्रो चिज घटायौं नि त जोखिम त्यो गर्नको लागि चाहिँ काम गर्न बाँकी छ। हजुर त्यसैको लागि हामीले जनचेतना भौतिक संरचना सुरक्षित पार्नु पर्ने हो। सधैँ भूकम्प गइरहने क्षेत्रहरू जापान इन्डोनेसिया हिजो मात्रै शुक्रबार मात्रै पनि इन्डोनेसियामा 6.6 रिक्टर स्केलको भूकम्प जाँदाखेरि करिब 900 घरमा क्षति पुग्यो भनेर भन्छन्। अब जापानमा भूकम्प जाँदा नि केही पनि हुँदैन भने पनि सुनिन्छ। खास के हो अब त्यो प्रविधिको तुलना गर्दाखेरि अब नेपालले अपनाएको प्रविधि अथवा मापदण्ड अरू देशहरूको तुलनामा कस्तो देखिन्छ? त्यस्तो हो यो केही आए जस्तो छ म यसलाई हटाएँ है। अब यो के हो भने तपाईले जापानको उदाहरण दिनुभयो इन्डोनेसियाको उदाहरण दिनुभयो। इन्डोनेसियामा पनि 2004 मा जुन सुनामी जाने भुइँचालो आयो त्यसले त ठुलै क्षति गरेको थियो नि त हैन। त्यसपछि उहाँहरूले धेरै सुरक्षाको भूकम्पीय सुरक्षाको अवधारणा अगाडि बढाएको कारणले त्यत्रै ठुलो त आएको छैन तर पनि क्षतिहरू कम हुँदैछन् हैन। जापानको कुरा गर्नु छ भने 1995 आज हामी 2021 मा छौं 22 मा छौं 22 वर्ष यो र 95 भनेपछि 5 वर्ष अघिल्लो भन्दा आजभन्दा 27 वर्ष अगाडि जापानमा पनि हामीले थुप्रै भुइँचालोको लागि चाहिँ हामीले हाम्रो संरचनाहरू बलियो पार्यौं। अब हामीलाई भुइँचालोको डर छैन भन्ने किसिमको चाहिँ उहाँहरूलाई त्यो गौरव प्राप्त हुने तहको विकास गर्नुभएको थियो। तर 1995 जनवरी 17 को भुइँचालोले फेरि त्यहाँ झनै 6000 ज्यान गयो लाखौं घर भत्किए हैन। अनि त्यसपछि उहाँहरूले होइन यो त यतिले पुगेन भनेर फेरि परिमार्जन गर्नुभयो है। त्यस्तै जापानमा त्योभन्दा अगाडि आएका भुइँचालोहरूमा त थुप्रै मान्छेहरूको चाहिँ तहस नहस हुने गरेको थियो भत्किने गरेको थियो तर उहाँहरूले त्यसलाई चाहिँ एकदमै छिटो युद्ध स्तरमा हाम्रा घरहरू बलियो पार्नुपर्छ भनेर गर्नुभयो र सम्भव भयो जापानमा। भने त्यही कुरा नेपालमा असम्भव हुने होइन नेपालमा पनि सम्भव हुन्छ। नेपालको कुरा गर्नुहुन्छ भने फेरि एउटा चिज मैले यहाँ जोडिहालेँ। नेपालको मौलिक निर्माण विधि निर्माण पद्धति र नेपालमै उत्पादन हुने नेपालभित्रकै मौलिक निर्माण सामग्री र पद्धतिका हिसाबले पुर्खाहरूले जुन घर बनाउने गर्नु भएको थियो ती घरहरू चाहिँ भुइँचालो ठेक्ने नै थिए। बुझ्नुभयो नि त? ती घरहरू परम्परागत शैली राम्रो छ भन्नाले त्यो बेलाको बसोबास त्यो बेलाका शैलीका घरहरू त्यो बेलाको अनुपात लम्बाइ चौडाइ उचाइका अनुपातका घरहरू। अब त्यो प्रविधिले अहिले बन्ने घरहरू बनाएर सुरक्षित हुँदैन है। त्यसनाले यहाँ प्रविधिको चाहिँ ठुलो फड्को मार्नु छ हामीले हैन। जस्तो हाम्रो मूल निर्माण सामग्री भनेको माटो ढुङ्गा काठ बाँस यति नै थियो नि त हो। यति चिजबाट भूकम्प ठेक्ने घर बनाउने विधि हाम्रा पुर्खाहरूसँग थियो र त्यो चाहिँ त्यसैले हाम्रा थुप्रै संरचनाहरू अझै पनि सुरक्षित भइरहेका हुन्।
हैन। तर अब अहिले आउँदाखेरि हामीलाई त्यत्रो संरचनाले पुगेन। हाम्रो निर्माण सामग्रीहरू नयाँ आउन थाले। नयाँ निर्माण सामग्रीको प्रयोग हामी सबैले राम्ररी जानेनौँ। त्यस हुनाले तालिम चाहिएको हो हैन। अब जस्तो अहिले पनि भनौँ न तपाईँको भुइँचालोपछि भुइँचालोभन्दा अगाडि चाहिँ हामीसँग कि त परम्परागत शैलीको ढुङ्गा माटो इँटाले बनाउने घर कि भने आरसिसी फ्रेम थियो हो। दुईटा मात्रै थियो नि त विकल्प हैन। अहिले स्टिल स्ट्रक्चर पनि उत्तिकै बलियो विकल्प भएर आएको छ फलामको हो। अब त्यो फलामको संरचना बनाउँदाखेरि यदि हामीले सही ढङ्गको फलाम छान्न सकेनौँ, सही ढङ्गको फलामका चाहिँ ती खम्बाहरू बने पिलर भनौँ अथवा खम्बा भनौँ, त्यो फलामका थामहरू बलिया भएनन् अथवा त्यो थामको जोर्ती बलियो भएन भने त फलाम हाल्दैमा भुइँचालोले घर सुरक्षित हुँदैन नि त। जसरी ढलान गर्दैमा घर भुइँचालोबाट सुरक्षित भएन, ढलान गरेका घरहरू पनि भत्कियो नि त हाम्रो 72 सालमा हैन। त्यसै गरी फलामले बनेका घरहरू पनि भोलि भत्कियो भने हामीले के बनाउने त भनेपछि अहिले नै हाम्रो प्रविधि केमा हुनु पर्यो भने हामी चाहे ढुङ्गा माटोले बनाऊँ, चाहे हामी आरसिसी ढलान गरेर बनाऊँ, चाहे अब अहिले अर्को प्यानलहरूको कुरा आएको छ, एसपी प्यानलहरू भनेर आएको छ, नयाँ विधिहरू आयो, जेसुकै विधिले बनाऊ तर भुइँचालो थेग्ने बनाऊ है। र त्यो भुइँचालो थेग्ने बनाउनलाई कुन विधिमा के गर्नुपर्छ भनेर प्राविधिकहरूले त्यसको खोजबिन गरेर जनसमक्ष पुर्याउँ। अनि जनसमुदायले पनि प्राविधिकहरूको कुरा सल्लाह मानेर त्यही अनुसारले अहिले घर बनाउँदा अलिकति खर्चिलो भए पनि डर नमानिकन ढुक्कसँग प्राविधिकले भने अनुसारले घर बनाऊ। हो त्यो प्राविधिकले भनेको के हो त फेरि भन्दाखेरि औपचारिक भाषामा भन्दा त्यसलाई भवन निर्माण संहिता भनिन्छ हैन। भवन निर्माण संहिता भनेको के हो भने घर कसरी बनाउने भन्ने तरिकाको कुरा हो। अब त्यसलाई सरल भाषामा भन्ने हो भने यदि कुनै पनि पालिकाले, नगरपालिका या गाउँपालिकाले भवन निर्माण संहिता लागू गर्यो भनेर भन्यो भने हामीले के बुझ्नुपर्छ भने हाम्रो पालिकाले बलियो घर बनाउने तरिका लागू गरेको रहेछ भनेर बुझ्नु पर्यो। अनुसारले बनाउनु पर्यो। हजुर हजुर समुदायले दुःख दिन थाल्यो, बढी खर्च गरायो भनेर चाहिँ गुनासो पनि सुनिन्छ हैन। अब खर्च बढी गर्दैमा सुरक्षित हुने हो कि प्रविधि अनुसार बनाए राम्रो हुने हो? खर्च बढी गर्दैमा राम्रो हुने बलियो हुने भए त हामी भत्केका घरहरू हामीले काट्न छिनाल्न नसकेर विदेशी आएर काट्नु परेको होइन र 72 सालको भुइँचालोमा। अनि ढुङ्गा माटोको बनाउनु भन्दा त आरसिसी घर बनाउन पक्कै पनि 10औं गुणा महँगो परेको थियो होला नि त हैन। हैन महँगो हुँदैमा धेरै पैसा खर्च गर्दैमा बलियो हुन्छ यो होइन। सही तरिका बनाउँदा जति खर्च लाग्ने हो त्यति चाहिँ गर्नुपर्छ। तरिका सही हुनु पर्यो, त्यो तरिकाले मागे अनुसारको खर्च गर्नु पर्यो हैन। अब जस्तो मसँग मैले घर बनाउनको लागि जति रुपैयाँ धन सञ्चित गरेर राखेको छु त्यतिले मलाई कत्रो घर चाहिने हो, त्यो घर यदि पिलर नहालिकन इँटाको गाह्रोले मात्रै बनाउँदाखेरिलाई पुग्छ भने त्यही घर बनाए हुन्छ, त्यो पनि भूकम्पबाट सुरक्षित हुन्छ क्या। तर होइन यो गाह्रोवाला घर चाहिँ भूकम्पबाट सुरक्षित हुँदैन, म पिलरवाला बनाउँछु भनेर मैले थालेँ भने म यो पिलरवाला घरलाई चाहिने जतिको प्रविधि हो त्यति पुर्याउन पनि सक्दिनँ, किन मसँग पैसा पुग्दैन। अनि खर्च मैले गाह्रोवाला घर बनाउनु भन्दा 25% बढ्ता खर्च गर्छु तर पनि भुइँचालोबाट सुरक्षित हुँदैन हो। यो चिज चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले बलियो घर बनाउने तरिका दिँदैमा जनतालाई दुःख दिएको हुन्छ र भने त्यो चाहिँ हामी जस्ता प्राविधिकहरू र सरकारका मान्छेहरू, हामी प्राविधिकहरूले जनसमुदायमा बुझाउन नसकेको अवस्था हो। तर सिंहदरबार पनि फर्काए हैन, गाउँघरको हरेक नेपाली जनताको घर हलाए, कतिको अब 8 लाख भन्दा बढी घरहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था सृजना गरियो हैन। अब 375 वटै स्थानीय 353 स्थानीय शासित 53 स्थानीय तहहरूमा यो सरले भने जस्तै चाहिँ यो भूकम्प सुरक्षाका सम्बन्धित चाहिँ मापदण्डहरू पुगिसकेको, कार्यान्वयनमा आइसकेको हो कि अझै कार्यान्वयन गर्न बाँकी छ? यस्तो छ, के गर्नुपर्छ भन्ने थाहा भएको अवस्था छ
बुझ्नु भएन? के गर्नुपर्छ भन्ने कुरा चाहिँ 753लाई नै थाहा छ, बुझ्नु त? तर के गर्नुपर्छ भन्ने कुरा 753लाई नै थाहा छ, कसरी गर्नुपर्छ भन्ने कुरा त्यो मध्ये आदिलाई थाहा होला हैन? तर गर्नै सकेको अवस्था चाहिँ त्यो आदिको आदिले गर्न थाले होला, बुझ्नु भएन? एकैपल्ट त सम्भव हुँदैन हैन? बिस्तारै त्यो चिज फैलिँदै, जस्तो पहिला सबभन्दा पहिला भवन निर्माण संहिता भन्ने चिजै नहुँदाखेरि त्यसलाई चाहिँ नेपाल सरकारले बनाउन चाहिँ बनाएको, तर कार्यान्वयन नगरेको अवस्थामै ललितपुर, त्यतिखेरको ललितपुर महानगरपालिकाले हामी लागू गर्ने भनेर लागू गरेको हो 1 नम्बरमा। त्यसको 6 महिना कि अझ 1 वर्षपछि बल्ल नेपाल सरकारले भवन निर्माण संहिता चाहिँ लागू गरेको हो हैन? अब अहिले चाहिँ काठमाडौँ उपत्यकाका त भनौँ न थुप्रै पालिकाहरूले भवन निर्माण संहिता अनुसार घर बनाउने प्रणाली स्थापित गरिसकेका छ हो, तर पनि 100% घरहरूमा त्यो प्रणाली लागू भएको छ कि छैन त भनेर चाहिँ प्रश्न गर्न सकिन्छ हैन? त अब अगाडि बढेको त छ नि त हैन? अब यसलाई अझ व्यापक बनाउनु पर्छ र तपाईले भने जस्तै 753 मै के गर्नुपर्छ भन्ने कुरा थाहा भएको अवस्था हो, कसरी गर्नुपर्छ भन्ने कुरा र के गर्ने हो भनेर गराउने कुरा चाहिँ अब त्यसलाई फेरि भनौँ न त्यसको क्षमता अभिवृद्धि गर्नु पर्यो। जस्तो गाउँपालिकामा अब प्राविधिकहरू छन् कि छैनन्, अनि प्राविधिकले मात्रै प्राविधिक नभइकन घर सुरक्षित बन्दै नबन्ने हो त, त्यो पनि होइन होला भन्ने, प्राविधिक कम भएको ठाउँमा कम प्राविधिकले त्यहाँ बन्ने घरहरूलाई बलियो पार्ने तरिका कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ खोजी नीति र त्यो अनुसारले क्रियाकलापहरू भइरहेका छन् भने बिस्तारै यो हुँदै जान्छ, अहिले नै भइसकेको अवस्था चाहिँ होइन। अब सरकारको किस्ता लिएर अथवा अनुदान लिएर अथवा एक हिसाबले चाहिँ यो मापदण्ड अनुसार बनाएका कतिपय घरहरू पनि यो विविध कारणले अथवा विपदहरूले बाढी पहिरोका कारणले पनि भड्के भनेर भन्छ नि, त्यसो भन्नुको अर्थ अझै पनि हामी सचेत हुन पुगेको छैन भन्ने कुरा देखिन्छ हैन? यो कुरामा के भन्नुहुन्छ? अब यो यस्तो हो, एकदम तपाईले सही कुरा निकाल्नुभयो। दुईटा कुराहरू छन्। एउटा चाहिँ तपाईले भनेको जस्तै खुरुक 3 लाख रुपैयाँ दिएको भइहाल्थ्यो, किस्ताबन्दीको किन झन्झट लगाएको भन्ने एउटा प्रश्न है। त्यो झन्झट लगाएको भन्दा नि सरकारले गर्न चाहिँ के खोजेको हो भने त्यो जुन घर बन्छ सरकारको आंशिक सहयोग लिएर, त्यतिले घर बनाएको छैन नि त, घर बन्न त त्योभन्दा धेरै खर्च लाग्छ नि त, तर त्यति खर्च पाउँदा पनि त्यो प्रमुख खण्डमा प्राविधिकले गएर हेरेपछि त्यो घर चाहिँ संहिता अनुसारले बनेको छ कि छैन भनेर निर्क्योल गर्नको लागि मात्रै त्यो शर्त राखेको हो है। अब रह्यो कुरा अर्को, तपाईले भनेको बाढी पहिरोमा पर्यो भन्ने चिज चाहिँ के हो भने, जस्तो घर सुरक्षित हुनलाई घर मात्रै बलियो भएर हुँदैन नि त। घर कहाँ हुन्छ? घर जमिनमा हुन्छ, जमिन पनि सुरक्षित हुनु पर्यो हैन? जमिन पनि सुरक्षित हुनु पर्यो नि त हैन? हामीले घर चाहिँ सुरक्षित बनाउने, तर हाम्रो जमिन चाहिँ खोलाले बगाउने ठाउँमा छ भनेदेखि त अब खोलाको असर पर्ने भयो हैन? हामीले घर बनाउने जमिन चाहिँ पहिरोमा पर्ने ठाउँमा छ भने त्यो असर त पर्ने भयो र त्यो असर देखियो पनि। त्यसनाले अब त्यसमा चाहिँ हाम्रो तयारी, सरकारी तहको तयारी, सरकारी मात्रै होइन प्राविधिक तहकै तयारी पुगेको थिएन। त्यसले गर्दाखेरि चाहिँ कुन ठाउँ सुरक्षित कुन ठाउँ असुरक्षित भनेर पत्ता लगाउनलाई नै लामो समय लाग्यो नि त हैन? अहिले बल्ल भूकम्पबाट प्रभावित जिल्लाहरूमा यतिवटा ठाउँ चाहिँ बस्ती सार्नुपर्ने ठाउँ रहेछ भनेर यकिन भयो नि त। अब त्यो हुनुभन्दा बनेका घरहरू त ती पनि त अझै पनि धरापमा परे नि त हैन? त्यो भनेको चाहिँ हाम्रो पूर्ण तयारी नपुग्दाखेरिको हो। अब यो के हुन्छ भने भैँचालो आयो, अब भैँचालोको आपतले हामीलाई एकदमै त्यसले आपत पर्यो, त्यसैमा मात्रै हामी लाग्यौँ के। भैँचालोबाट सुरक्षित भइरहँदा म आगलागीबाट सुरक्षित हुनुपर्छ, म बाढीबाट सुरक्षित हुनुपर्छ, म पहिरोबाट सुरक्षित हुनुपर्छ भन्ने अंश चाहिँ केही मात्रामा छुटेको अथवा त्यतातिर चाहिँ अलिकति ध्यान नपुगेको चाहिँ केही ठाउँहरूमा छ। हजुर, अब 2012 सालको भूकम्पपछि पुनर्निर्माणका अनुभवहरूलाई अब अन्तर्राष्ट्रिय स्तरमा सिकाउने अथवा बाँड्ने भनेर चाहिँ भनिएको खबर पनि सुन्छौँ हैन? राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समावेश पनि सम्पन्न भइरहेको प्रसङ्गमा यी ज्ञानसिपलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भनेर चाहिँ भनिएको प्रसङ्गमा यी कुराहरूको पनि समीक्षा पक्कै हुन्छ होला नि हैन? होइन, यसको समीक्षा भएको छ, हुन्छ, फेरि पनि हुन्छ। यो हामीले बोलेको कुरा होइन, अन्तर्राष्ट्रिय तवरका
पर्यवेक्षकहरूले बोलेको कुरा हो। नेपालले छोटो समयमा कम से कम खर्चमा यत्रो घरहरूको पुनर्निर्माण गर्यो, यो चाहिँ हामीले सिक्नुपर्छ भनेर हामीले बोलेको होइन, यो चाहिँ विदेशी प्राविधिकहरूले, विदेशी विज्ञहरूले बोलेको कुरा हो, हामीले गरेको क्रियाकलापलाई हेरेर। त्यसैले हामी कहाँ काम नराम्रो भएको होइन हो, सुरुमा हाम्रो ढिला भयो, सुरुमा हामी अलिकति हतपतमा पर्यौँ होइन, हामीले त्यत्रो पहिला नखेपेको कारणले गर्दाखेरि हामीले के गर्ने कसो गर्ने भन्ने कुरा सरकारमा पनि अन्यलता छायो, प्राविधिकहरूमा पनि अन्यलता छायो। तर जो मान्छेहरूले जसले अनुभव लिइसकेका थिए नि, अब यहाँनिर अलि धेरै होला, फेरि मैले मेरै संस्थाको कुरा गर्दा हामीले 2005 को पाकिस्तानको भैँचालोमा जति त्यहाँको चाहिँ घरहरू बनाउने प्रक्रिया, त्यहाँको नीति, त्यहाँको कार्यविधिहरूमा हामीले चलखेल गरेर अथवा हामीले त्यहाँ स्थापित गरेर त्यहाँ झनै 6 लाख घरहरू बने नि त। अनि त्यो अनुभवले पनि धेरै हदसम्म काम गरेको हो हैन। त्यो अनुभवले पनि धेरै हदसम्म नभयो भनेदेखि हामीलाई सायद अझ धेरै कुर्नु पर्थ्यो होला यति बन्नलाई पनि। र त्यतिखेर पनि मलाई के सम्झना आउँछ भने हामीले चाहिँ भनेका थियौँ कम्तीमा पनि 5 वर्ष नभइकन हामीले यो भत्केका व्यक्तिगत घरहरू चाहिँ बनाउन सकिँदैन, 5 वर्षदेखि 7-8 वर्षसम्म लाग्न सक्छ, किनभने अहिले धेरै घर एकैचोटि बनाउनु पर्छ, गाउँ-गाउँमा त्यो प्राविधिक क्षमता बढाउनु पर्ने हुन्छ। पहिले जस्तो थियो त्यस्तो घर बनायो भने फेरि भैँचालोमा भत्किन्छ। त्यसले गर्दा सुरुको 1-2 वर्ष चाहिँ हामीले अस्थायी आवासमै बस्नुपर्छ भनेर नै हामीले अस्थायी आवास पनि 2 वर्ष 3 वर्ष ठेक्ने बनाउनु पर्छ भन्ने कुरा गरेका हौँ हैन। र त्यसपछि चाहिँ बिस्तारै अहिले आएर आखिर 6 वर्ष त लाग्यो नि। हजुर, अब यी ज्ञान कुराहरू सिकेका डकर्मी सिकर्मीदेखि इन्जिनियरहरू भूकम्पको पुनर्निर्माणको करिब अधिकांश काम सम्पन्न भएपछि बेरोजगार भयो भनेर गुनासो पनि सुनिन्छ, के छ, उहाँहरू कहाँ छन्, के गर्दैछन्? अब हेर्नुहोस्, मैले को कहाँ हुनुहुन्छ त्यसरी त म भन्न सक्दिनँ होइन। तर नेपालमा जुन किसिमले घरहरू बनिरहेका छन्, मान्छेहरू अहिले पनि दक्ष कर्मीको अभाव खड्किरहेको छ। अब कहिलेकाहीँ के हुन्छ भने मेरो घर काठमाडौँमा छ, मैले यहाँ बसेर तालिम लिएँ, त्यसैले म काठमाडौँमा मात्रै घर बनाउँछु भन्नेहरूलाई चाहिँ सायद कामको कमी होला। तर होइन, काम गर्दाखेरि चाहिँ म पहिला पनि जहाँ पनि गएकै हुँ, अहिले पनि जान्छु भनेर चाहिँ जहाँ काम छ त्यहाँ जानेहरूको लागि चाहिँ घर बनाउन, यो भैँचालो ठेक्ने घर बनाउन तालिम पाएका मिस्त्रीहरूलाई काम पुग्दैन नेपालभित्र भन्ने मामलामा चाहिँ मलाई त्यस्तो लाग्दैन। तर के भने हो, उहाँको जुन ठाउँ छ त्यही ठाउँ थाकथलोमै बसेर म काम गर्छु भन्दाखेरि नपाउनु होला हैन। तर त्यहाँबाट जस्तो हाम्रो त कामको लागि अन्यत्र जाने चलन छ नि त। आज मात्रै किन र, तपाईँ भक्तपुरको मान्छे हैन, भक्तपुरका मान्छे किर्तिपुर, किर्तिपुरका मान्छे भक्तपुर हिँडेर आएर पनि त घर बनाएको हो नि त हाम्रो सहरहरुमा, होइन र? होइन र? अहिले त घर बनाउने सन्दर्भमा केही दक्षी जनशक्ति पनि सिर्जना भए, तर अब प्रबलीकरणको सन्दर्भमा बसेका घरहरूको अझ प्रबलीकरण गर्नका लागि दक्ष जनशक्तिको अभाव छ भन्छ नि, त्यो विषयमा पनि चर्चा गरौँ। हो, एकदम सही हो। प्रबलीकरणको लागि सबै चिजको अभाव छ, दक्ष कर्मीको अभाव छ। मानिलिनुहोस् कि अहिले प्रबलीकरण गर्ने जान्ने कर्मीहरू पुनर्निर्माणमा जति कर्मीहरू बने त्यति नै बनेको भए काम थिएन, किनभने हामीले जसको घर प्रबलीकरण गर्नुपर्छ उहाँहरूलाई सम्झाउन सकिरहेको अवस्था छैन है। र जसले सम्झेर म प्रबलीकरण गर्थेँ भन्नुहुन्छ उहाँसँग त्यो प्रबलीकरण गर्नको लागि विभिन्न किसिमको चाहिँ वैकल्पिक उपायहरू, यो गर्दा के हुन्छ त्यो गर्दा के हुन्छ भन्ने त्यस्ता उपायहरूको पनि अहिले अलिकति खाँचो छ। जस्तो घर बनाउँदाखेरि जति हामीसँग चाहिँ वैकल्पिक उपायहरू छन्, प्रबलीकरण गर्नलाई केही निश्चित विधिहरू मात्रै छ हैन। अनि प्रबलीकरण गर्दाखेरि फेरि कति खर्च लाग्छ भन्दाखेरि प्राविधिक हिसाबले हेर्दा त हामीले 100 30% भन्दा बढ्ता खर्च लाग्दैन भन्छौँ, तर त्यो 30% खर्च निकाल्न पनि त गाह्रो छ नि त सबैसँग हैन। त्यसले गर्दाखेरि अब यसलाई कसरी लैजानुपर्छ भन्ने विषयमा चाहिँ बृहत रूपमा नीतिगत हिसाबमै यसको चाहिँ व्यापक चर्चा परिचर्चा भएर उपाय निकाल्न जरुरी हुन्छ र त्यो काममा हामी लागिसकेका छौँ। र अहिले बिस्तारै
अब भूकम्पीय प्रबलीकरण विद्यालय भवनहरूमा मात्रै हुन्थ्यो भने अब अहिले आएर चाहिँ व्यक्तिगत घरहरूमा पनि हुन थालेका छन् थुप्रै ठाउँमा हैन। तर छिटपुट रूपमा भएको छ। अब चाहिँ के गर्न जरुरी होला भने जस्तो भक्तपुरको कुरा गरौँ न। अब म भक्तपुरको साथीसँग कुरा गरिरहेको छु। त्यहाँ जसरी भक्तपुरको मौलिक वास्तुकलालाई अगाडिदेखि नै गरी घर बनाउँदा नगरपालिकाले केही न केही अतिरिक्त सहयोग गरेको छ नि हैन। त्यस्तै हिसाबले भूकम्पीय हिसाबले कमजोर देखिएका घरहरू प्रबलीकरण गर्नलाई पालिका तहमा अथवा सरकारले नै कुनै सानो अथवा प्रोत्साहनको लागि केही न केही सेवा सुविधा त्यहाँबाट दिन थाल्यो भने बिस्तारै यो काम चाहिँ अगाडि बढ्छ होला। र व्यक्तिगत निजीकै आधारमा चाहिँ अब जो सक्षम छ उहाँहरूले त गर्नुहुन्छ, यो कुरा बुझ्दै जाँदा बिस्तारै गर्नुहुन्छ। सक्षम व्यक्तिहरूले त मेरो यो पुरानो भयो भत्काएर नयाँ बनाउँछु पनि गर्नु होला। तर जोसँग छैन उहाँहरूलाई चाहिँ यो प्रबलीकरण गर्नलाई प्रोत्साहन दिनलाई के गर्नुपर्ने हो त्यो गर्न चाहिँ चाहना सुरु गर्न जरुरी छ। स्थानीय तहले चाहिँ ध्यान दिनु पर्यो। अब भूकम्पपछि तालतोल गरेर त्यही अलिक चर्के भर्केको घरमा बस्नेहरू पनि धेरै छन् हैन। विशेष गरी काठमाडौँ उपत्यकामा अझै पनि 50% हाराहारीमा पुनर्निर्माण गर्नुपर्ने बाँकी छ भनेर पनि भनिन्छ हैन। अब यहाँको पुनर्निर्माणलाई जोड्नुपर्छ, विशेष परियोजना ल्याउनुपर्छ भनेर पनि भनिएको छ। अब भूकम्प सुरक्षा दिवस अधिकांश महत्त्वपूर्ण कार्यक्रम अथवा मुख्य कार्यक्रम काठमाडौँ उपत्यकाका आसपासमै मनाइरहेको छ। कस्तो खालको कार्यक्रमले यी प्रभावित समुदाय पुनर्स्थापित हुन सक्ला? यस्तो छ, अब ग्रामीण निर्माण चाहिँ पुनर्निर्माण चाहिँ लगभग सकिएको अवस्था रह्यो भनेर सरकारले नै घोषणा गरिसकेपछि त्यो पक्कै पनि केही छिटपुट बाँकी होला, त्यो बिस्तारै हुन्छ हैन। सहरी क्षेत्रको पुनर्निर्माणमा चाहिँ अझै पनि धेरै ठाउँमा बाँकी छ, यहाँले भन्नुभएको कुरा सही हो। तर अब त्यसको लागि चाहिँ कसरी गर्ने भनेर अब कुराकानीहरू स्थानीय तहलाईमै जिम्मा आइपुगेको छ हैन। अब त्यसलाई चाहिँ कुन हिसाबले जान सकिन्छ, अब हुनसक्छ ग्रामीण क्षेत्रमा दिएको जति अनुदानले सहरी क्षेत्रलाई पुग्दैन भन्ने हो कि यो चिजहरू तय हुन बाँकी छ। तर आशा गरौँ चाँडै नै तय हुन्छ। हजुर, अब 24औं भूकम्प सुरक्षा दिवस मनाइरहेको प्रसङ्गमा भूकम्प प्रभावित समुदाय केही आश गरेर बसिरहनु भएको पक्कै होला हैन। कतिपय त अझै तरामै छन्, पुनर्निर्माण गर्न नसकिरहेका अवस्थामा चाहिँ यति बेला चाहिँ ललितपुरमा मनाउने भूकम्प सुरक्षा दिवसबाट उहाँहरूलाई थप के कस्तो ऊर्जा दिन सकिन्छ, के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा? यस्तो छ, अब म त्यसरी सन्देशै दिने त नभनौँ, म त्यो हैसियत राख्दिनँ। किनभने अब सरकारी तवरबाट नेपाल सरकारले गर्ने क्रियाकलापहरूलाई पनि सरकारको घोषणा नभइकन मैले मात्रै त्यतिकै भनेर हुँदैन। मैले गर्ने भनेको हामी सबैलाई अनुरोध गर्ने हो के भने हामीले बनाउँदाखेरि बरु एउटा कोठा कम बनाऊ, एक तला कम बनाऊ, तर बनाउनलाई भूकम्प सुरक्षित नै बनाऊ हैन। सही तरिकाको अहिले जुन भवन निर्माण संहिता बनेको छ त्यस अनुसारले नै गरौँ। र कतिपय सहरी क्षेत्रको घरहरू चाहिँ जस्तो उसमा भएको ग्रामीण क्षेत्रमा पनि थुप्रै घरहरू प्रबलीकरण हुन सक्थे। तर हाम्रो हिसाबले कमजोरी हामीले देख्दाखेरि हामी सबैको समग्र रूपमा, मैले यो संस्था त्यो संस्था अथवा यो सरकार त्यो सरकार भनिन, हामी सबै नेपाली जो पुनर्निर्माणमा लाग्यौँ, हामीले सायद सुरुदेखि नै प्रबलीकरणका विधाहरू सुरुबाटै स्थापित गरेर पुनर्निर्माणको चाहिँ जसरी हामीले किस्ताबन्दीमा किस्ता वितरण सुरु गर्यौँ नि, त्यही ताकाबाट यो प्रबलीकरणको लागि पनि त्यतिकै तहमा काम गर्न सकेको भए आज प्रबलीकरण चाहिँ अझ बलियो भएर आउँथ्यो होला हैन। र अहिले सहरी क्षेत्रमा चाहिँ थुप्रै घरहरू अझै पनि, किनभने मैले बोलीचालीको हिसाबलाई के भन्ने गरेको छु भने घर चर्कियो अथवा बिरामी भयो अथवा भनौँ न हल्लियो भन्दैमा त्यो घर मरिसकेको अवस्था होइन, त्यो बिरामी भएको घर हो। बिरामी घरलाई उपचार गर्न सकिन्छ र उपचार गरेर त्यसलाई त्यसको आयु छौन्जेलसम्म अर्को भैँचालोले नढल्ने गरिकन बनाउन सकिन्छ हैन। त्यो नै विधि चाहिँ प्रबलीकरण हो। तपाईँले भने जस्तै पहिले गरेको जस्तै हामीले चाहिँ सामान्य मर्मत सम्भार गरेर मेरो घर चर्किया थियो मैले चर्किया टालेँ अब ठिक भइहाल्यो नि भनेको चाहिँ त्यो प्रबलीकरण होइन। त्यो चाहिँ उत्तिकै जोखिम छ, अझ बढ्ता जोखिम छ। किन पहिला जति बलियो थियो त्यति बलियो त भएन नि अब चर्को टालेपछि हैन। अब त्यो चर्को टाल्ने विशेष विधि छन्, त्यो विधिहरू गरेर टालेर घरसँगै घरलाई बलियो बनायौँ भनेदेखि चाहिँ हामीलाई
त्यसले सुरक्षा दिन्छ। त्यसैले सहरी क्षेत्रमा त्यो गाह्रो परेको थुप्रैजना हुनुहुन्छ, थुप्रै सेवाग्राहीहरूले अथवा भूकम्प प्रभावितहरूले घर बनाउन बाँकी छ र त्योमध्ये कतिले प्रबलीकरण गरेर बन्न पुग्छ भने त्यतातिर जोड गरौँ। अब नहुने नपुग्ने ठाउँमा अथवा आफ्नो इच्छाको पनि कुरा हो, फेरि त्यतिखेर नयाँ घर बनाउनै हुँदैन भन्ने चाहिँ होइन, तर बनाउँदाखेरि चाहिँ नयाँ बनाए पनि प्रबलीकरण गरे पनि सुरक्षित हुनु पर्यो। र त्यसको लागि चाहिँ सरकार कति चाहिँ सरकारी नीति नियमले उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ, त्यो गर्नलाई मेरो अनुरोध हो। भने प्राविधिकहरूले चाहिँ फेरि यो हामीले यो पढ्या त्यो पढ्या भनेर मात्रै भएन कि त्यो समस्यालाई सुहाउँदो किसिमको त्यसलाई मिल्दो प्रविधि निकाल्ने चुनौती पनि प्राविधिकहरूले पनि लिनुपर्छ भन्ने नै मेरो समग्र यो 3 पक्षलाई अनुरोध हो। जसको घर बनाउनु छ उहाँहरूलाई, त्यो घर बनाउनलाई अलिकति आर्थिक अनुदान, प्राविधिक सहयोग गर्ने सरकार र त्यसपछि प्रविधि निकाल्ने प्राविधिकहरू, यो 3 थरी हो नि त। तीनै थरीलाई मेरो हात जोडेर अनुरोध, यति काम चाहिँ गरौँ भनेर। हस्, नमस्कार। यो जानकारी सन्देशको लागि धन्यवाद सर। धन्यवाद यहाँलाई पनि। मलाई लागेका 2-4 कुराहरू आजको दिनमा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद।